नमस्कार www.thenepaltap.com को अनलाइन च्यानल नेपालतप टेलिभिजन को टप 20 न्यूज मा स्वागत छ म इलिशारिया सुरु गरौ दिन भरका टप 20 न्यूज तथ्य बुझौं त्रसित नहौ भनी मूल नारा सहित विश्व रेबिस दिवस 2078 नेपालमा पनि मनाइयो मंगलबार एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जावलाखेल स्थित चिडाखानामा एक कार्यक्रम आयोजना गरी विश्व रेबिस दिवस मनाए गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा नेपाली नागरिक जयसिंह थामी ट्विनबाट खसेर बेपत्ता भएको घटनामा सत्तारूढ गठबन्धनमै रहेको दलको विद्यार्थीले आफ्नो पुतला जलाएको प्रति आपत्ति जनाए नेकपा एक समाजवादी पार्टीको विद्यार्थी संगठन अनेरा सिबियूले मंगलबार बुझाएको ज्ञापन पत्र मन्त्रालयमा बुझ्दै मन्त्री खाँडले घटनाको सम्बन्धमा छानबिन समितिले अहिलेसम्मकै राम्रो प्रतिवेदन बुझाएको र त्यो प्रतिवेदन आफूले परराष्ट्र मन्त्रालय मार्फत भारतमा पठाएको पनि सत्तारूढ दलकै विद्यार्थी संगठनले आफ्नो पुतला जलाएको भन्दै आपत्ति जनाए नेपालले महामारी आतंकवाद द्वन्द्व र प्राकृतिक विपत्ति लगायत विविध समस्याले समकालीन विश्वमा सृजना गरेको तनाव एवं विषमपूर्ण परिस्थितिलाई पराजित गर्न लोकतन्त्र र बहुपक्षीयवादको विकल्प नभएको अभिमत प्रकट गरे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले विश्वमा समाजदारी र सहयोग बढाउन विश्ववासीको साझा भविष्य सुनिश्चित गर्न तथा साझा हित प्रबन्धन बहुपक्षीयवादबाटै हुने धारणा व्यक्त गरे एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक जारी भएको अध्यादेश सूचना निकालेको भरमा फिर्ता नहुने बताए गठबन्धन सरकार संसदीय मूल्य मान्यता भत्काएर स्वच्छचारी बन्दै गएको आरोप लगाए ओलीले एउटा अध्यादेश रद्द गर्ने अर्को अध्यादेश वा कानून चाहिने बताए प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सक शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिन निर्देशन दिए बैठकले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनका लागि विद्यमान ए नियमावलीहरू संशोधन गरेर भए पनि आरक्षण दिन सरकारलाई निर्देश नेकपा एमाले पार्टीको एकतालाई अझै सुदृढ बनाउने गरी 10 बुधे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने निष्कर्ष निकाले बैठकले पार्टीको विधान महाधिवेशनमा प्रतिनिधित्वको सवालमा देखिएका विवाद पनि समाधान गर्ने विषयमा विभिन्न उपायहरूको बारेमा छलफल सुरु गरेको कार्यदलका संयोजक भीम रावलले दिए जानकारी प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडपर्वको बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र शपथ मूल्यमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिए समितिको निर्णय सुनाउँदै समितिका सभापति विमल प्रसाद श्रीवास्तवले चाडपर्वको बेला कुनै पनि सामग्रीहरू अभाव हुन नदिन उद्योग मन्त्रालयले निर्देशन दिए संसदीय समितिले पीडितलाई तत्काल राहत हुने गरी लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न सरकारलाई निर्देशन दिए मंगलबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकले पीडितलाई तत्काल राहत हुने गरी लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय गृह मन्त्रालय अर्थ मन्त्रालय र देशका लागि आवश्यक समन्वयन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले निर्देशन दिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहायता परियोजना एमसिसी सम्झौता गर्नेहरू सरकारमै रहेको भन्दै यसबारे नबोलेकोमा आफूले प्रश्न उठाएको बताए ओलीले सरकारले यसमा दृष्टिकोण अघि नसारेकाले आफूहरू मात्रै बोल्नुको औचित्य नहुने भनाए नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सुधारवादी पक्षहरूबीच समझदारी नबने आफूले पनि सभापति पदमा उम्मेदवारी दिने बताए नेपाल प्रेस युनियन चितवनले भरतपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता केसीले भने प्रत्येक व्यक्ति महत्त्वकांक्षा लिएर बस्ने हो भने कसैको पछि लाग्ने कुरा हुँदैन म पनि सभापतिको उम्मेद्वार हो प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई दल विभाजन सम्बन्धी अध्यादेश जारी र खारेजी दुवै गैर कानुनी तथा असंवैधानिक रहेकाले यस्ता कुराले सरकार र प्रतिपक्षको सम्बन्ध राम्रो नहुने सन्देश पठाए प्रधानमन्त्री देउवाको दूतका रूपमा मंगलबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका कानुन मन्त्री ज्ञानबहादुर कार्की मार्फत ओलीले आफ्नो गम्भीर आपत्ति जनाए ओलीलाई भेट्न देउवाको दूतका रूपमा उनी तेस्रो पटक बालकोट पुगे परराष्ट्र मन्त्री नारायण खड्काको शपथ गैर कानुनी भएको भन्दै बदरको मागसहित सर्वोच्चमा रिट पर्यो रिटको पेशी बुधबारका लागि तोकियो कानुन नबनाई शपथ लिएको भन्दै खड्कालाई परराष्ट्र मन्त्रीको हैसियतमा काम गर्न नगराउन रिटमा अन्तरिम आदेश मागियो नेपाल विद्युत प्राधिकरणले सडक विभाग खानेपानी विभाग लगायतका निकायका कारण अन्डरग्राउन्ड केबल बिछ्याउने कामले गति लिन नसकेको स्पष्ट पारे प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अन्डरग्राउन्ड केबल बिछ्याउने क्रममा सडक विभाग खानेपानी विभाग लगायतका कारण समस्या खडा भएको उल्लेख गर्दै समस्या समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पहल गरिरहेको पनि दिए जानकारी नेपालमा गत 24 घण्टामा 1158 जना कोभिड-19 संक्रमित थपिए 24 घण्टामा 1000
318 जना डिस्चार्ज भए, सोही अवधिमा 12 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 900 ग्राम सुन बरामद। विमानस्थल सुरक्षा प्रहरी कार्यालयले अन्तर्राष्ट्रिय उडान तर्फ आगमन पार्किङ क्षेत्रबाट 149.5 ग्राम सुन सहित सुरुमा 2 जनालाई पक्राउ गरे। पक्राउ पर्नेमा भक्तपुर दुवाकोट बस्ने सिन्धुपाल चोक चौतारा साङ्गा चोक गढी नगरपालिका 7 का 33 वर्षीय समुद्र दङ्गाल र बुढारीनकण्ठ नगरपालिका 12 बस्ने 43 वर्षीय सन्तवीर राई। साताको तेस्रो दिन धितोपत्र बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। नेपाल स्टक एक्सचेन्ज परिसूचक 2683.60 सुरु भएको सेयर कारोबार 261.29 रोकियो। सेयर कारोबार नेप्से परिसूचक 2.61% घट्यो। नेप्से परिसूचक 70.01 घटेर 2615.40 झर्यो। नेपाल मामिला हेर्ने भारतीय विदेश मन्त्रालयका अधिकारी अनुराग श्रीवास्तव आज काठमाडौँ आइपुगे। न्युयोर्कमा नेपाली परराष्ट्र मन्त्री नारायण खड्का र भारतीय समकक्षी एस जयशंकर बीच भेटवार्ता भएको 2 दिनपछि श्रीवास्तव काठमाडौँ उत्रिए। नवजोत सिंह सिद्धूले भारतीय कङ्ग्रेसको पन्जाब कमिटी अध्यक्षबाट राजीनामा दिए। उनले मङ्गलबार कङ्ग्रेस आईकी अध्यक्ष सोनिया गान्धीलाई राजीनामा पत्र बुझाए। अध्यक्षबाट राजीनामा दिए पनि आफू पार्टीको सेवामा रहिरहने सिद्धूले जनाए। अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबको कप्तानी गर्ने भए। च्यासलले मङ्गलबार पत्रकार सम्मेलन गर्दै टिमलाई कप्तानी गर्ने विराज महर्जनसँग 1 वर्षीय अनुबन्धन गर्दै कप्तानको जिम्मेवारी दिए। अघिल्लो सिजन मछिन्द्र क्लबबाट शहीद स्मारक ए डिभिजन लिग खेलेका विराजको टोली विजेता भएको थियो। विभागीय टोली एपिएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लबले राजधानीमा जारी 6 संस्करणको एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको खेलमा आज जित निकाले। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपिएफले ढोरपाटन स्पोर्ट्स क्लबमाथि 3-0 सोझो सेटमा जित निकाल्दा न्यू डायमन्डले एभरेस्ट भलिबल ट्रेनिङ क्लबलाई पनि 3-0 सोझो सेटमा पराजित गर्यो। आजलाई टप 20 न्यूज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltv.com लगइन गरिरहनुहोला। युट्युबमा टिएनटी टिभी टाइप गरी हाम्रा समाचार मूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।